नमस्कार साथीहरु, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। केही समय अगाडि हामीले जापान कामदार भिसाको बारेमा केही भिडियोहरु अपलोड गरेका थियौं। उक्त भिडियोमा धेरै जसो साथीहरुले जापानीज र कोरियन भाषा हामी कुन ठाउँमा सिक्न सक्छौं भनेर कमेन्ट गर्नु भएको थियो। सोही कमेन्टलाई मध्यनजर गर्दै आज हामी तपाईहरुको लागि यो भिडियो तयार पार्दै छौं। साथीहरु आउनु सुरु गरौं। यस भिडियोमा हामीले काठमाडौँका केही ल्याङ्ग्वेज इन्स्टिच्युटहरूमा गएर बुझेर कुन चाहिँ इन्स्टिच्युटले तपाईँ हामी जस्ता जापानीज र कोरियन ल्याङ्ग्वेज सिक्न चाहने व्यक्तिहरूको लागि राम्रा सुविधाहरू प्रदान गर्न सक्छ उक्त इन्स्टिच्युटलाई छानेर तपाईँहरूमा ल्याएका छौँ। यो भिडियो कुनै पेड प्रमोसन अथवा पैसा लिएर बनाइएको होइन। यस इन्स्टिच्युटका विभिन्न सुविधाहरूलाई मध्यनजर गर्दै यो भिडियो बनाएका हौँ। यही इन्स्टिच्युटमा गएर पढ्नै पर्छ भन्ने पनि होइन। तपाईँहरू जापान र कोरिया लगायत अन्य देशहरूमा वर्किङ भिसामा जान चाहनुहुन्छ भने निर्धक्क भएर स्क्रिनमा रहेको फोन नम्बरमा नेपालभरिबाट सोध्न सक्नुहुन्छ। यदि तपाईँ काठमाडौँभित्र हुनुहुन्छ भने अथवा काठमाडौँ आएर पढ्ने विचारमा हुनुहुन्छ भने यहाँ गएर मजाले बुझ्न सक्नुहुन्छ। अब हामी तपाईँहरूलाई यो ल्याङ्ग्वेज सेन्टरको लोकेसन, हामीले यो ल्याङ्ग्वेज सेन्टरलाई किन छान्यौँ र यसका विशेषताहरू के छन् बताउनेछौँ। साथीहरू, यो ल्याङ्ग्वेज सेन्टर काठमाडौँको मुख्य चौक कोटेश्वरमा रहेको छ। यस ल्याङ्ग्वेज सेन्टरको नाम आरभी एजुकेसन सेन्टर हो, जुन तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। हुन त काठमाडौँमा विदेशी ल्याङ्ग्वेज सेन्टरहरू धेरै छन्। हामीले यो ल्याङ्ग्वेज सेन्टर छान्नको कारण हो तपाईँहरूलाई फ्री टेस्ट क्लास र नबुझेका कुराहरू फोन मार्फत अथवा त्यहीँ गएर दक्ष टिचरहरूसँग बुझ्न सक्नुहुन्छ। त्यसै गरी हामीले बुझेअनुसार यो ल्याङ्ग्वेज सेन्टरका अन्य विशेषताहरू पनि छन्। ती हुन्, यस ल्याङ्ग्वेज सेन्टरमा कोरियन, जापानिज तथा अन्य भाषाहरूका लागि विभिन्न अनुभवी र दक्ष टिचरहरूको व्यवस्था गरिएको छ। तपाईँहरूले पैसा तिर्नुभन्दा अगाडि 3 दिनदेखि 1 हप्तासम्मको फ्री टेस्ट क्लास लिन सक्नुहुन्छ। यदि तपाईँलाई चित्त बुझ्यो भने पुरै कोर्स पढ्न सक्नुहुन्छ। यदि तपाईँहरू कोरियन वा जापानिज भाषामा पास हुनु भएन भने तपाईँहरूको फीको केही प्रतिशत फिर्ता गरिनेछ र यदि फेरि पढ्न चाहेमा धेरै सहुलियत हुनेछ। पढाइका दौरानमा हरेक विद्यार्थीहरूलाई इन्डिभिजुअली फोकस गरेर सिकाइनेछ। यदि त्यसो गर्दा पनि कोही विद्यार्थी कमजोर निक्लियो भने एक्स्ट्रा क्लास दिइने जस्ता विभिन्न विशेषताहरू यस इन्स्टिच्युटका रहेका छन्। यदि तपाईँहरू काठमाडौँभित्र हुनुहुन्छ भने उक्त ल्याङ्ग्वेज सेन्टरमा गएर वा फोन गरेर बुझ्न सक्नुहुनेछ। साथीहरू, आशा गर्छौँ तपाईँहरूलाई यो भिडियो जानकारीमूलक भयो होला। यदि तपाईँहरू अन्य कुनै विषयको बारेमा जानकारी चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। धन्यवाद, शुभ दिन।